हेलो फ्रेंड्स, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला अल नोटिफिकेसनको लागि। र साथीहरू, अब चाहिँ म 50 वटा क्वेसन लिएर आएको छु, स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। र साथीहरू, अब क्वेसन स्टार्ट गर्न गइरहेको छु। ल, भेटनरियन लोकसेवा आयोग मोडल क्वेसन सेट 3 मा रहेको छ। क्वेसन नम्बर 1 मा रहेको छ, निजामती सेवामा सबैको पहुँच स्थापित गर्न खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये कति प्रतिशत पद समावेशी तर्कको लागि छुट्याइन्छ? यसको सही आन्सर रहेको छ अप्सन डीको 45%। यस्तै गरी क्वेसन नम्बर 2 मा रहेको छ, माछाको फिते जुका कुन हो? यसको सही आन्सर रहेको छ अप्सन डीको डाइफाइलोबोथ्रियम। त्यस्तै गरी क्वेसन नम्बर 3 मा रहेको छ, कृषि विकास रणनीति एडिएस कति वर्ष योजना हो? यसको सही आन्सर रहेको छ अप्सन सीको 20 वर्ष। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, नेपालको 2500 मिटरभन्दा माथिल्लो हिमाली क्षेत्र कुन जातको भेडा पाइन्छ? यसको सही आन्सर रहेको छ अप्सन सीको भ्यागलुङ। त्यस्तै गरी क्वेसन नम्बर 5 मा रहेको छ, वाट इज द फुल फर्म अफ आइपिएम? यसको सही आन्सर रहेको छ अप्सन सीको इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट। त्यस्तै गरी क्वेसन नम्बर 6 मा रहेको छ, विच ब्याक्टेरिया हेभ सिम्बायोटिक रिलेसन विथ लेजिम प्लान्ट? यसको सही आन्सर रहेको छ अप्सन एको राइजोबियम। त्यस्तै गरी क्वेसन नम्बर 7 मा रहेको छ, कर्मचारी तन्त्रलाई निम्नमध्ये के पनि भन्न सकिन्छ? यसको सही आन्सर रहेछ अप्सन बीको ब्युरोक्रेसी। त्यस्तै गरी क्वेसन नम्बर 8 मा रहेको छ, ट्राइपेनोमाइसिस कुन समूह पर्दछ? यसको सही आन्सर रहेको छ अप्सन बीको प्रोटोजोआ। त्यस्तै गरी क्वेसन नम्बर 9 मा रहेको छ, निजामती कर्मचारीले आफूले पाएको घर विदा कति दिनसम्म सञ्चित गरी राख्न पाउनेछन्? यसको सही आन्सर रहेको छ अप्सन डीको 180 दिन। त्यस्तै गरी क्वेसन नम्बर 10 मा रहेको छ, कृषि परिषद अन्तर्गत मत्स्य शाखाको स्थापना कहिले भयो? यसको सही आन्सर रहेको छ अप्सन सीको विक्रम सम्वत 2003। त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ, क्वारेन्टाइन स्थलमा परीक्षणको लागि नमुना लिँदा सम्बन्धित प्याकेज वा पार्सलबाट कम्तीमा कति प्रतिशत नमुना लिनुपर्छ? यसको सही आन्सर रहेको छ अप्सन एको 10%। त्यस्तै गरी क्वेसन नम्बर 12 मा रहेको छ, यीमध्ये कुन माछा माउथ ब्रिडर हो? यसको सही आन्सर रहेको छ अप्सन डीको टिलापिया। त्यस्तै गरी क्वेसन नम्बर 13 मा रहेको छ, नेपालमा निजामती सेवा दिवस कहिले मनाइन्छ? यसको सही आन्सर रहेको छ अप्सन सीको 22 गते। त्यस्तै गरी क्वेसन नम्बर 14 मा रहेको छ, क्लोस्ट्रिडियम स्पेसिस भन्ने जीवाणु कुन रोगसँग सम्बन्ध राख्दछ? यसको सही आन्सर रहेको छ अप्सन एको इन्ट्रोटोक्सिमिया। त्यस्तै गरी क्वेसन नम्बर 15 मा रहेको छ, यीमध्ये बुहारी माछा कुन हो? यसको सही आन्सर रहेको छ अप्सन एको वालोगो एटु, अप्सन एको। त्यस्तै गरी क्वेसन नम्बर 16 मा रहेको छ, नेपालमा भैँसीको कन्सेप्सन दर कति रहेको छ? यसको सही आन्सर रहेको छ अप्सन सीको 48%। त्यस्तै गरी क्वेसन नम्बर 17 मा रहेको छ,
हाल नेपालमा प्रचलनमा रहेको सिमेन्ट स्टोर क्यापेसिटी कति हो? यसको सही आन्सर रहेको छ अप्सन बीको 0.25 ml। यस्तै गरी क्वेशन नम्बर 18 रहेको छ, नेपाल पशु चिकित्सा परिषद ऐन कुन सालमा जारी भयो? यसको सही आन्सर रहेको छ अप्सन डीको विक्रम सम्वत 2055। त्यस्तै गरी क्वेशन नम्बर 19 रहेको छ, कस्तो पोखरी निर्माण गर्दा खर्च कम पर्छ? यसको सही आन्सर रहेको छ अप्सन बीको आयतकार, अप्सन बीको आयतकार। त्यस्तै गरी क्वेशन नम्बर 20 रहेको छ, नेपालमा पशु आहार कति प्रतिशतले न्यून रहेको छ? यसको सही आन्सर रहेको छ अप्सन सीको 34%। त्यस्तै क्वेशन नम्बर 21 रहेको छ, नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात कहिले भएको? यसको सही आन्सर रहेको छ आर्थिक वर्ष 2063-64 अप्सन डीको। त्यस्तै गरी क्वेशन नम्बर 22 रहेको छ, खोरेत रोगको लागि क्वारेन्टाइन पिरियड कति दिनको हुन्छ? यसको सही आन्सर रहेको छ अप्सन डीको 14 दिनको। त्यस्तै गरी क्वेशन नम्बर 23 रहेको छ, तलका मध्ये सर्फेस फिडर कुन हो? यसको सही आन्सर रहेको छ अप्सन डीको सिल्भर कार्प। त्यस्तै गरी क्वेशन नम्बर 24 रहेको छ, गिल्स फ्लुक टर्ट हो? यसको सही आन्सर रहेको छ अप्सन बीको डक्टाइलोग्रायसिस। त्यस्तै गरी क्वेशन नम्बर 25 रहेको छ, तलाका मध्ये कुन माछामा इयुएस रोग लाग्दैन? यसको सही आन्सर रहेको छ अप्सन एको ग्रास। त्यस्तै गरी क्वेशन नम्बर 26 रहेको छ, नेपालको कुन योजनालाई अन्तरिम योजना भनेर बुझिन्छ? यसको सही आन्सर रहेको छ अप्सन डीको 11। क्वेशन नम्बर 27 रहेको छ, यी रोगहरूमध्ये कुन रोग नेपालमा देखिएको छैन? यसको सही आन्सर रहेको छ अप्सन डीको अल अफ एभव। त्यस्तै गरी क्वेशन नम्बर 28 रहेको छ, माछामा भाले लागेको अन्डालाई के भनिन्छ? यसको सही आन्सर रहेको छ अप्सन डीको स्पन। त्यस्तै गरी क्वेशन नम्बर 29 रहेको छ, पारदर्शिता के को मद्दतले नापिन्छ? यसको सही आन्सर रहेको छ सच्ची डिक्स अप्सन ए को। त्यस्तै गरी क्वेशन नम्बर 30 रहेको छ, मेजर कार्प माछाको प्रजननको लागि पोखरीको गहिराइ कति हुनुपर्छ? यसको सही आन्सर रहेको छ अप्सन बीको 1.5 देखि 2 मिटर। त्यस्तै गरी क्वेशन नम्बर 31 रहेको छ, तलमध्ये कुन रोग जुनोटिक रोग होइन?
इसको सही आंसर रहेगा छा ऑप्शन बी को किटोसिस। त्यस्तै गरी क्वेश्चन नंबर 32 में रहेको छ भिटामिन सी लाई के पनि भनिन्छन्। इसको सही आंसर रहेको छ ऑप्शन सी को एस्कर्बिक एसिड। त्यस्तै गरी क्वेश्चन नंबर 33 में रहेको छ कुन हार्मोन लाई एन्ड्रोजेन भनेर पनि बुझिन्छ। इसको सही आंसर रहेको छ ऑप्शन सी को टेस्टोस्टेरोन हार्मोन। त्यस्तै गरी क्वेश्चन नंबर 34 में रहेको छ व्हिच स्टेन इज यूज फॉर ऑफ यूज फॉर स्टेनिंग ऑफ बैक्टीरिया। इसको सही आंसर रहेको छ ऑप्शन सी को ग्राम स्टेन। त्यस्तै गरी क्वेश्चन नंबर 35 में रहेको छ गाई मा नॉर्मल सेरम लेवल कति एमजी पर डीएल हुन्छ। इसको सही आंसर रहेको छ ऑप्शन बी को 10। त्यस्तै गरी क्वेश्चन नंबर 36 में रहेको छ व्हिच टाइप्स अफ ब्रीडिंग सिस्टम कैन प्रोड्यूस हार्डियर विगोरियस लैम्ब्स विथ मोर रैपिड गेन्स। इसको सही आंसर रहेको छ ऑप्शन ए को क्रॉस ब्रीडिंग। त्यस्तै गरी क्वेश्चन नंबर 37 में रहेको छ व्हिच अफ द फॉलोइंग इज नॉन एसेंशियल एमिनो एसिड। इसको सही आंसर रहेको छ ऑप्शन ए को एस्पार्टेट। त्यस्तै गरी क्वेश्चन नंबर 38 में रहेको छ नदीमा माछा मार्दा कुन नेट को प्रयोग गरिन्छ। इसको सही आंसर रहेको छ ऑप्शन सी को गिल नेट। त्यस्तै गरी क्वेश्चन नंबर 39 में रहेको छ प्रसार कुन तरिकाले सन्देश फैलावट को काम सबभन्दा चाँडो गर्दछ। इसको सही आंसर रहेको छ ऑप्शन सी को सामूहिक तरीका। त्यस्तै गरी क्वेश्चन नंबर 40 में रहेको छ कागजलाई धेरै पटक दोहोर्याएर पुस्तिका जस्तै धेरै पेज भएको बनाएमा त्यसलाई के भनिन्छ। इसको सही आंसर रहेको छ ऑप्शन सी को फोल्डर। त्यस्तै गरी क्वेश्चन नंबर 41 में रहेको छ पोस्टर कुन आकार को हुनु पर्छ। इसको सही आंसर रहेको छ ऑप्शन डी को 1.5 × 2 feet। त्यस्तै गरी क्वेश्चन नंबर 42 में रहेको छ नेपालमा कृषि रणनीति कुन सालमा बनेको हो। इसको सही आंसर रहेको छ विक्रम संवत 2063 ऑप्शन सी। त्यस्तै गरी क्वेश्चन नंबर 43 में रहेको छ पशु आहारा विकास राष्ट्रीय अभियान कार्यक्रम फरेज मिशन कहिले देखि सञ्चालनमा रहेको हो। इसको सही आंसर रहेको छ ऑप्शन ए को आर्थिक वर्ष 2070-71। त्यस्तै गरी क्वेश्चन नंबर 44 में रहेको छ नेपालमा सिंचाई नियमावली कुन सालमा बनेको हो। इसको सही आंसर रहेको छ ऑप्शन बी को विक्रम संवत 2056 साल। त्यसै गरी क्वेश्चन नंबर 45 में रहेको छ व्हिच अफ द
following number will be suitable for group information in agriculture sector. इसको सही आंसर रहेगा छा ऑप्शन ए को 25. त्यस्तै गरी क्वेश्चन नम्बर 40 मा रहेको छ प्रसार को कुन तरीका चाहे सबभन्दा सस्तो तरीका हो. इसको सही आंसर रहेको छ ऑप्शन सी को सामूहिक तरीका. त्यस्तै गरी क्वेश्चन नम्बर 47 मा रहेको छ होलस्टेन फ्रिजियन गाई को प्रति वेद दूध उत्पादन कति लिटर हुन्छ. यसको सही आन्सर रहेको छ अप्सन ए को 6500 देखि लिएर 9000. त्यस्तै गरी क्वेश्चन नम्बर 48 मा रहेको छ निम्न मध्ये कुन भेडाको जात हो. इसको सही आंसर रहेगा छ ऑप्शन बी को पोलवर्थ. त्यसै गरी क्वेश्चन नम्बर 49 मा रहेको छ न्यू हैम्पशायर जात को कुखुरा को अंडा रंग कस्तो हुन्छ. इसको सही आंसर रहेगा छ ऑप्शन बी को रातो. त्यसै गरी क्वेश्चन नम्बर 50 मा रहेको छ संसारको सबैभन्दा बढी दूध दिने बाख्रा कुन हो. यसको सही आन्सर रहेको छ अप्सन डी को सानान.